कान्तिपुर टेलिभिजन स्थापनाको बीस वर्ष पुरा कान्तिपुर समाचारमा आज आगामी आर्थिक वर्षको बजेट सङ्घीय संसदका दुवै सदनबाट पारित अमेरिकी सहायक विदेश मन्त्री लू आज नेपाल आउँदै वैध कागजात भएर पनि कुवेत उड्नबाट रोकिए एक सय सत्र श्रमिक वर्षायाम लागेसँगै सर्पदंशका घटना बढ्दो काठमाडौँ उपत्यका र आसपासका जिल्लाबाट दैनिक पन्ध्रजनासम्म बिरामी अस्पतालमा सहकारीका समस्या हल गर्न सत्ताइस बुधे सुझाव अन्तर्राष्ट्रियमा भारतले आज चन्द्रयान थ्री मिसन प्रक्षेपण गर्दै र खेलकुदमा राजनैतिक हस्तक्षेप अस्वीकार्य भएको अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको भनाई नमस्कार अब मुख्य समाचार कान्तिपुर टेलिभिजन आजबाट एक्काइसौँ वर्षमा प्रवेश सत्य तथ्य समाचार र मनोरञ्जनात्मक कार्यक्रम प्राथमिकतामा जनसरोकार सुशासन र खबरदारीमा प्रतिबद्ध मुगुका झण्डै दुई दर्जन गाउँमा खाद्यान्न अभाव एक बोरा चामलका लागि बच्चा बोकेर तीन घण्टासम्म लाइनमा धुवानीका लागि विशेष व्यवस्था गर्न सरकारसँग माग निर्माण व्यवसायको गैर जिम्मेवारीका कारण सत्ताइस सय भन्दा बढी आयोजना अलपत्र व्यावसायिक प्रभाव में आयोजना को मैत आयो लागत समेत अमेरिकी चलचित्र उद्योग हलिव का डेढ़ लाख भाव बढ़ी कलाकार आज देख हड़ताल में पारिश्रमिक वृद्धि उचित वातावरण को माविक विजेता उपविजेता अंश जबेर विम्बलडन टेनिस में एरिना सावालेन का तीन सेट में पाजित उपाधि का कान्तिपुर टेलिभिजन आजबाट एक्काइसौं वर्षमा प्रवेश गरेको छ बीस वर्ष अघि दुई हजार साठी साल असार उन्तिस गते प्रसारण सुरु गरेको कान्तिपुर टेलिभिजनले स्थापना कालदेखि नै सत्य तथ्य निष्पक्ष र जिम्मेवार पत्रकारितालाई आत्मसात गर्दै आएको छ सत्य तथ्य समाचार तथा मनोरञ्जनात्मक कार्यक्रम प्रसारण गर्दै आएको कान्तिपुर टेलिभिजनले आज जनताका सरोकारलाई केन्द्रमा राखेर तिनै तहका सरकारलाई खबरदारीसहित जवाफदेही बनाउने विषयलाई प्राथमिकतामा राखे छ कान्तिपुर टेलिभिजन सुरुवात गर्दै गर्दा देश सशस्त्र द्वन्द्वमा थियो तर कसैको प्रभाव र दबावमा नपरी सही र सत्य समाचार सम्प्रेषण गर्न सधैँ प्रतिबद्ध रह्यो दुई हजार बैसठी त्रिसठी सालको जनआन्दोलन संविधान सभाको निर्वाचन नयाँ संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली कार्यान्वयनमा कान्तिपुर टेलिभिजनले सधैँ आफ्नो दायित्व पूरा गर्यो भारतको अघोषित नाकाबन्दीका बेला कान्तिपुर टेलिभिजनले राष्ट्रिय स्वाभिमान बढाउन महत्वपूर्ण जिम्मेवारी पूरा गर्यो अठार घण्टासम्म लोडसेडिङको मारमा पर्दा पनि अनवरत रूपमा लालटिन बालेर समाचार प्रसारण गर्दा वा दुई हजार बहत्तर सालको विनाशकारी भूकम्पका बेला सडकमै स्टुडियो खडा गरेर रा, दिनरातको सूचना सम्प्रेषणको जिम्मेवारी र दायित्वबाट कान्तिपुर टेलिभिजन कहिल्यै भागेन विश्वव्यापी कोलाहाल मचाउँदै आएको कोरोना महामारीको अत्यास लाग्दो समयमा कान्तिपुर टेलिभिजनले आफ्नो कर्मलाई अनवरत रूपमा जारी राखियो जनतालाई सूचना दिने र सचेत बनाउने भूमिका निर्वाह गरिरह्यो दुई हजार अडसट्ठी सालदेखि अटोमेसन प्रविधिमा सञ्चालन भएको कान्तिपुर टेलिभिजन बदलिदो समय र दर्शकको रुचि अनुसार आफूलाई समय सापेक्ष परिष्कृत गर्दै प्रविधिको विकास र प्रयोगलाई आत्मसात गर्दै दर्शक सामु उपस्थित हुँदै आएको छ दुई हजार चौहत्तर साल मङ्सिर सत्ताइस सा गतेदेखि एचडी प्रविधि हुँदै दुई हजार उनासीमा डिजिटल एप्स र मोबाइलसम्म आइपुग्दा अहिले मल्टिमिडियाको अभ्यास गरिरहेको छ अहिले कान्तिपुर टेलिभिजनले चौबिसै घण्टा समाचार बुलेटिन सहितका सामग्रीलाई युट्युब फेसबुक ट्विटर इन्स्टाग्राम थ्रेड्स र टिकटक मार्फत समेत उपलब्ध गराउँदै आएको छ सरकारले उचित सम्बोधन गर्न सकेको छैन सङ्गठित अपराधमा मुद्दा लैजाने गरी अनुसन्धान अगाडि बढाएको छ स्वच्छ बनाउने अभियान सफल हुन सक्ने देखिँदैन सबै स्थानीय तह र तबकाका आम नागरिकको भावना समेट्ने गरी समाचारमा विविधता र सन्तुलन कायम राखी सात सय त्रिपन्नवटै स्थानीय तहदेखि परिवेशका घटनालाई दर्शकमाझ पुर्याउन हामी सधैँ प्रतिबद्ध छौँ आम निर्वाचन मार्फत आफ्ना जनप्रतिनिधि छान्न मताधिकार प्रयोग गर्दै गर्दा तीनै तहको निर्वाचनमा कान्तिपुर टेलिभिजनले चौबिसै घण्टा प्रत्यक्ष प्रसारण मार्फत देशभर भएका गतिविधि प्रस्तुत गर्यो त्यति मात्र होइन तत्काल जनतालाई सही सूचना दिने जिम्मेवारी पनि निर्वाह गर्यो कान्तिपुर टेलिभिजनमा अहिले टकटक फायरसाइड सरोकार गुड मर्निङ नेपाल हरके हवलदार कल कान्तिपुर लगायतका चर्चित कार्यक्रम छन् विगतमा कान्तिपुर आज दस बजे पवनकली घरबेटी बा जस्ता चर्चित कार्यक्रम कान्तिपुर टेलिभिजनबाट प्रसारित भएका थिए अहिले कान्तिपुर टेलिभिजन पब्लिक कम्पनीमा रूपान्तरण भएको छ यसले निकट भविष्यमै सर्वसाधारणका लागि शेयर जारी गर्न नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको छ आवेदन स्वीकृत भएलगत्तै सेयर जारी गरिनेछ कान्तिपुर टेलिभिजन उच्च दृष्टिकोणसहित संसारभर प्रत्यक्ष पुगेको छ सही सूचना समाचार र मनोरञ्जन मार्फत विश्वलाई नै सुशूषित गर्दै आफ्नो यात्रा जारी राखेको कान्तिपुर टेलिभिजनले कठिन कालखण्डमा पनि प्रेस स्वतन्त्रता लोकतन्त्र न्याय शान्ति र मानवाधिकार बहालीका लागि जिम्मेवार र उत्तरदायी पत्रकारितामा जोड दिँदै आएको छ तपाईँ दर्शक वृन्दले हामीप्रति देखाउनु भएको सद्भाव र विश्वास नै हाम्रो हौसला हो मुगुका झण्डै दर्जन गाउँमा खाद्यान्न अभाव भएको छ जिल्लाको सोरु नार्थो जबलधारा जीमा रावलबाडा नचारा लगायत गाउँमा चामल नपाएपछि स्थानीय बासिन्दा खाद्य संस्थानको डिपोमा लाइन लाग्ने गरेका छन् पच्चीस किलो चामलको बोराका लागि गाउँका महिलाहरू बच्चा बोकेर डिपोमा लाइन बस्न बाध्य छन् डिपोमा उपभोक्ताको भिड बढेपछि भएकै चामल वितरण गर्न पनि समस्या भएको सोरूकोट स्थित प्रहरी चौकीका इन्चार्ज चक्रबहादुर बुढाले जानकारी दिएका छन् घरमा खाने अन्न सकिएपछि चामल लिन सरकारी डिपो धाउन बाध्य स्थानीयले मुस्किलले एक बोरा चामल पाएको बताएका छन् खाद्यान्न अभावले गर्दा खाद्य डिपो खोल्नुभन्दा एक घण्टा पहिलेदेखि नै डिपोमा स्थानीयहरूको भिड लाग्ने गरेको छ हरेक वर्ष जेठ बाली गहुँ र जौ राम्रो उत्पादन हुने भए पनि चैत वैशाखपछि सङ्कलित खाद्यान्न सकिएको स्थानीयहरूको भनाइ छ तर खाद्य डिपोमा नै चामल नपाउँदा झन मुस्किल भएको उनीहरू बताउँछन् लगातारको वर्षासँगै झरी र पहिरोले सड़क अवरुद्ध हुँदा खाद्यान्न अभाव बढेको छ जसका कारण लामो समयदेखि बजारमा पनि उपभोग्य वस्तु कम हुँदै गर्दा स्थानीयहरू डिपोतिर धाउन थालेका हुन् यसैबीच चालु आर्थिक वर्षको बिक्री कोठा चामल सकिएको हुँदा अब अर्को ठेक्का स्वीकृत नहुँदासम्म डिपो खाली नै हुने सरकारी प्रतिनिधिले बताएका छन् कुनै पनि देशको पूर्वाधार विकासमा सबैभन्दा ठूलो भूमिका निर्माण व्यवसायको हुन्छ तर तिनै निर्माण व्यवसाय गैर जिम्मेवार भए भने विकासको गति के होला तपाईँलाई अनौठो लाग्ला नेपालमा अहिले निर्माण व्यवसायकै गैर जिम्मेवारीका कारण सत्ताइस भन्दा बढी आयोजना रुग्ण अवस्थामा पुगेका छन् गत वर्ष सरकारले अन्तिम पटक भन्दै ती आयोजनाको म्याद थप गरे पनि निर्माणले गति लिन सकेन सरकारले यस पटक पनि त्यस्ता आयोजनाको म्याद थपेको छ तर सरकार समक्ष थप शर्त तिर्स्याउँदै दे देशभरका चौबिस हजार भन्दा बढी व्यवसायी आन्दोलनमा उत्रिएका छन् दबावमा परेको सरकारले न व्यवसायीलाई कारवाही गर्न सकेको छ न त ठेक्का नै तोड्ने हिम्मत यसले आयोजनाको लागत भने बढेको बढै छ निर्माण सम्पन्न नभएर रुग् अवस्थामा पुगेका आयोजना सम्पन्न गर्न थप समय चाहिने भन्दै व्यवसायले दबाब दिएपछि सरकारले गत वर्षको असार बिस गते सार्वजनिक खरिद नियमावली संशोधन गरेर आर्थिक व्यवहार नबढ्ने गरी आयोजनाको म्याद थप गरिदियो तर व्यवसायले एक वर्षसम्म पनि काम सकेन उल्टै यस वर्ष पनि व्यवसायीले सरकारलाई दबाब दिएर फेरि म्याद थप गर्न लगाए त्यति गर्दा पनि व्यवसाय सन्तुष्ट छैनन् उल्टै अहिले आयोजनाको डिजाइन परिवर्तन स्रोत सुनिश्चितता क्रसर उद्योग बन्द र निर्माण सम्पन्न गरिएका आयोजनाको समेत पचास अर्ब रुपियाँ सरकारले निकासा नदिएको भन्दै आन्दोलनमा उत्रिएका छन् व्यवसायीले आयोजनाको लागत समेत बढाउन दबाब दिइरहेका छन् ठेक्का म्याथ थपेन भने ठेक्का तोडिन्छ तोडेपछि त फेरि हाम्रो चाहिँ धेरै लस हुन्छ मर्नु मर्नुभन्दा बोलाउनेको भए म्याथ न तिम्रो चाहिँ पैसा नआएन भने दस वर्ष यो ठेक्का चाहिँ काम गरेँ अब अहिले दिन बिलमा हामीले आउँछ तैँले दस वर्षमा किन काम सिद्धान्समा हामीलाई बिलमा आउँछ ठेक्का तोड्छु भन्छ भन्छन् ठेक्का तोड्यो भने

आएको छ त्यो विशेष सम्बन्धित सार्वजनिक निकायले गर्छ सा। कति म्याद थप्ने हो कसरी थप्ने हो कति दिन थप्ने हो कति महिना थप्ने हो त्यो चाहिँ विषय चाहिँ यो इस, मेरो म आयोजना सञ्चालन त्यसले गर्ने विषय हो यो कार्यले त्यो त्यो विषयमा निर्णय गर्दैन दुई हजार भएको सार्वजनिक खरिद ऐनको छैठौँ संशोधनले आयोजनाको म्याद थप सम्बन्धी व्यवस्था गरेको हो ऐनको यही प्रावधानको दुरुपयोग गर्दै व्यवसायले पटक पटक सरकारलाई दबाब दिँदै आएका छन् त्यति हुँदा पनि निर्माण व्यवसायले काम सकेका छैनन् उल्टै काम गर्ने व्यवसायलाई समेत अप्ठ्यारो पार्ने गरेको बुझाइ बिकेको छ अगाडिबाट गएर यसरी चाहिँ मतलब सम्वाद गर्नुपर्ने ठाउँमा उहाँहरू यसो कुरा गर्दै गर्दै पछाडि जानुहुन्छ ढाड जुदाउनुहुन्छ कि अनि हामी चाहिँ रमाइलो हेरेर बस्ने भयौँ यो दुइटै पक्ष चाहिँ एकदम जिम्मेवारीबाट पन्चिएका हुन् दुइटै पक्षहरू आफ्नो कार्यमा जिम्मेवार देखिएन होइन त्यो भइसकेपछि हामी साधारण चाहिँ मतलब जनताहरूले बुझ्नु पऱ्यो के त भने ए बाबा सरकार चाहिँ त्यस्तो हुन्छ त व्यवसाय त ल नाफा कमाउनुको निमित्त गर्ने नाफा खोज्यो ब्यामान भयो बदमास भयो अनेक भनौँला तर के सरकार त्यही हो त निश्चित समयभित्र आयोजना सम्पन्न गर्न सरकारसँग सम्झौता गरेका व्यवसाय अनेक बहाना बनाएर पन्छिने प्रवृत्तिले लागत त बढेको छ नै विकास काममा समेत ढिलाइ हुँदै आएको छ कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ भरत रावल काठमाडौँ अब जनताको आवाज हामीले साथै प्रदेशमा सोधेका छौँ विकास निर्माणका काम तोकिएकै समयमा किन सम्पन्न नभएका होलान् जनताको आवाज पट्टा लिएको चाहिँ सम्बन्ध पक्षहरूले पनि उसलाई चाहिँ समयमा सम्पन्न गराउनको लागि चासो नदिएको नियमनकारी निकायले समयमा चासो नदिएको कारणले निर्माण कार्य सञ्चालन गरे पछाडि

नेतालाई बुझाउनु पर्ने इन्जिनियरलाई बुझाउनु पर्ने सरकार कहिले के नियम बनाउने कहिले के नियम बनाउने अलिकति कानुनी खकुलो भएको कारणले बेलामा नसकिएको भन्ने लाग्छ ठेकेदारले आफ्नो समयमा गर्नुपर्ने काम समयभित्र बुझाउन सकेका हुँदैनन् हाम्रो राजनीतिक संरक्षण छ त्यस कारणले गर्दाखेरि गरिरहे पनि हुन्छ भन्ने चाहिँ एउटा मानसिकता त्यो एउटा त्यसले पनि एउटा चाहिँ काम गरिरहेको देख्छ जसले चाहिँ यो काम गर्न खोजिरहेछ उनीहरूले आफ्नो जिम्मेवारी चाहिँ पुऱ्याउन नसकेको ठेकेदारले मोबिलाइजेसन भनेर जुन रकम प्राप्त गर्छ त्यो रकम चाहिँ ठेकेदारले अन्यत्र लगेर प्रयोग गर्ने र त्यो रकम चाहिँ त्यही ठेकामा प्रयोग नहुने कारणले गर्दाखेरि पनि समयमा योजनाहरू बन्दैन योजनाका लागि समयमा हुन्न बजेट पनि ढिलो हुन्छ सरकारको पनि अलिकति गल्ती छ र यो कमिसनको चफेर पनि हुन्छ सरकारी संयन्त्रले ठेक्का प्रकरणदेखि लिएर अनुगमनसम्ममा जुन खालका लुप छन् त्यसै बिचमा चाहिँ ठेकेदार कम्पनीहरूले आफ्नो स्वार्थ चाहिँ साट्ने काम गरेर आदिकवि भानुभक्त आचार्यको दुई सय दशौं जयन्ती आज विभिन्न कार्यक्रमसहित मनाइँदैछ भानु जयन्तीमा काठमाडौँ उपत्यका सहित देशका विभिन्न क्षेत्रमा भानुको सम्झनामा माल्यार्पण तथा कविता सहितका रचना वाचन गरिँदैछ भारतका दार्जीलिङ र सिक्किममा पनि आज भानु जयन्ती मनाउने गरिन्छ भानु जयन्तीकै विषयमा थप जानकारी दिन काठमाडौँको प्रज्ञा प्रतिष्ठान परिषदबाट सहकर्मी अवतार राई प्रत्यक्ष सम्पर्कमा छन् अवतार आज दुई सय दसौँ भानु जयन्ती कसरी भानुज भानुभक्तलाई सम्झदैछ अनिताजी आज खास गरी भानुभक्त आचार्यको जन्म जयन्ती पनि हो देशभरका भानुभक्त आचार्य जन्म भएको स्थान तनहुँ सँगसँगै काठमाडौँ सँगै देशभरका विभिन्न क्षेत्रमा यो मनाउने क्रम चलिरहेको छ खास गरी भानुभक्त जो नेपाली भाषा संस्कृतिको एउटा मानक पनि हो जो एउटा रामायण जस्तो जो एउटा उसलाई नेपालीमा संस्करण गर्दै अनुवाद गर्दै सबै नेपालीहरूमा चाहिँ जो एउटा योग्य बनाउने उनी एक व्यक्ति पनि हुन् उन। र उनलाई खास गरी आज देशभर जो नेपाली भाषा र संस्कृतिप्रति मोह राख्ने अर्थात् भनौँ नेपाली भाषा संस्कृति साहित्यप्रति एउटा चाहिँ कम ऊ गर्ने व्यक्तिहरूले आज सम्झिने गरेका छन् आज खास गरी अन्तजी काठमाडौँमा चाहिँ भानु प्रतिष्ठानले भानुको यो मूर्तिमा माल्यार्पण गर्ने र उनलाई सम्झिँदै एउटा औपचारिक कार्यक्रम पनि आयोजना गरेको छ र काठमाडौँको यो रत्न पार्कमा अहिले यो, पार्क यो केही बेर पछाडि यहाँबाट सुरु भएको रियाली रत्न पार्क पुगेर फेरि यहाँ आएर औपचारिक रूपमा कार्यक्रम गर्दै सम्पन्न गर्दै आज भानु जयन्ती को कार्यक्रम सम्पन्न गर्ने चाहिँ तय भएको छ यसरी नै कार्यक्रम कहिले यहाँ तयारी भइरहेको छ केही बेरमा यो सुरु हुन्छ धन्यवाद अवतार उनी थिए हाम्रा सहकर्मी अवतार राई काठमाडौँको प्रज्ञा प्रतिष्ठानबाट आज भानु जयन्ती आदिकवि भानुभक्तलाई सम्झँदै कार्यक्रमहरू आज आयोजना गरिँदैछ यसबारेमा हामीलाई जानकारी गराउँदै अब बाँकी आदिकवि भानुभक्त आचार्यको जन्मस्थल तनहुको चुदी रमघाको विकास गर्ने उद्देश्यले भानु शिखर कटेरी गुरु योजना बनेको झण्डै एक दशक भयो तर बजेट अभाव र विकास समितिमा चरम राजनीतिले भानु जन्मस्थल अलपत्रमा परेको छ म अहिले नेपाली साहित्यका नक्षत्र आदिकवि भानुभक्त आचार्यको जन्मघर चुदी रमघामा छु साहित्यिक सम्पदाका रूपमा रहेका भानुको जन्मघर अहिले खण्डहर मात्र बनेको छैन यहाँको अवस्था निकै तिर्थलाग्दो छ बजेट अभाव र भानु जन्मस्थल विकास समितिमा चरम राजनीतिले भानु जन्मस्थल अल्पत्र अवस्थामा पुगेको हो भानको गाउँ जाने बाटो हरिबङ्गै छ बिग्रिएको छ अनि के अरे गाउँ वहाँ गएपछि पछि जम्मै हरिबङ्गै छ अनि सब यो कारण त राजनीतिक कारणले गर्दा हामी भानु जन्मस्थलमा चरम राजनीतिले आदिकविको जन्मस्थल विकास हुन नसकेको परिवारको गुनासो छ यो पवित्र भूमि हो पवित्र ठाउँ हो भनेर सबैको चाहिँ सोचाइ छ चा। तैपनि यहाँ आएर हेर्दाखेरि यहाँ कुनै किसिमको विकास चाहिँ भएको छैन यही राजनीति चरम राजनीति उथलपुथल यसले गर्दा यहाँ साहित्यिक क्षेत्रमा धरि ठुलो असर परेको छ भानु जन्मस्थल संरक्षण र विकास गर्ने उद्देश्यले दुई हजार बाहन्न सालमै आदिकवि भानुभक्त विकास समिति गठन गरिएको थियो सम्पदा निर्माणका लागि पश्चिमाञ्चल विकास मञ्चले भानु शिखर कोटोरी गुरुयोजना निर्माण गरेको पनि एक दशक भन्दा बढी भइसक्यो दुई करोड साठी लाखमा रामायण भवन निर्माण सम्पन्न भएको छ तर अतिथि गृह पालेघर पोखरी पुस्तकालय लगायतका संरचना बनाउन कुनै सुरसार नै देखिन्न भानु शिखर गुरु योजना सम्पन्न हुन करिब बिस करोड रुपियाँ लाग्ने अनुमान छ भानु शिखर कटेरी यो गुरुजनावरको पहिले रामायण भवन बन्दै गरेछ र त्यसलाई अलिकति हाम्रो बजेटको अभावले गर्दाखेरि पनि यो योजना चाहिँ अगाडि बढ्न नसकेको त्यही पनि अहिले अहिले चाहिँ कर्मागत रूपमा चाहिँ भइरहेको अवस्था छ भानुको जन्मस्थल विकास गर्न स्थानीय सरकारले समन्वय गर्ने भानु, भानु नगरपालिकाले जनाएको छ पश्चिमाञ्चल विकास मञ्चसँग चाहिँ यसको बारेमा अहिलेसम्म गरेका प्रगतिका बारेमा जन्मस्थल विकास समितिसँग बसेर एउटा निर्णय लिएर त्यहाँको त्यो माथिको सिङ्गो डाँडाको सम्वर्धन संरक्षणका लागि अब नगरपालिकाले आफ्नै अब अबिएसन आफ्नै सक्रियतामा यो अभियानलाई चाहिँ मैले अगाडि छु सडकको ट्र्याक खोले पनि सडक स्तर उन्नतिमा कसैको पनि ध्यान पुगेको छैन यो सडकमा मोटरसाइकल आउजाउ गर्न मुस्किल पर्छ राष्ट्रिय विभूति समेत रहेका आदिकवि भानुभक्त आचार्यको दुई सौ दसौँ जन्म जयन्ती देश विदेशमा मनाउँदै गर्दा जन्मस्थल अलपत्रमा पर्नु र हरिबिजो हुनु स्रष्टा र साहित्य जगतकै अवमूल्यन हो कान्तिपुर समाचारका लागि प्रताप राणा मगर चुदी रङ्गा तनहुँ प्रहरीले नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार रहेका एकजनालाई पक्राउ गरेको छ काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले काठमाडौँको असन घर भई नयाँ बजार बस्ने उनासाठी वर्षका केशव तुलाधरलाई सानो भर्याङबाट पक्राउ गरेको हो उनलाई ठगी तथा संगठित अपराध समेतको कसुरमा अनुसन्धानका लागि जिल्ला प्रहरी परिसर काठमाडौँ ल्याइएको छ प्रहरीले नक्कली भुटानी शरणार्थी प्रकरणमा तीसजना विरूद्ध जिल्ला अदालत काठमाडौँमा ठगी तथा संगठित अपराधको मुद्दा दर्ता गरेको थियो सोही मुद्दामा पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझे पूर्व गृहमन्त्री बालकृष्ण खाड सहित सोह्रजना अहिले पूर्वपक्षका लागि थुनामा छन् सर्वोच्च अदालतले बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव कृष्णबहादुर राउतलाई पक्राउ गर्नुको कारणको लिखित जवाफसहित बन्दीलाई पेश गर्न सरकारलाई आदेश दिएको छ न्यायाधीश तिलप्रसाद श्रेष्ठको एकल इजलासले चौविस घण्टाभित्र राउतसहित महानयाधिवक्ताको कार्यालय ले, मार्फत लिखित जवाब पेश गर्न आदेश दिएको हो राउतलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले काठमाडौँबाट विराटनगर जाने क्रममा गत आइतबार त्रिभुवन विमानस्थलबाट पक्राउ गरेको थियो राउतकी श्रीमती उषा कार्की राउतले उनको रिहाईको माग गर्दै बुधबार बन्दी प्रत्यक्षीकरणको निवेदन दिएकी थिइन् निवेदनमाथि सुनवाई गर्दै न्यायाधीश श्रेष्ठको इजलासले पक्राउ गर्नुको कारण सहित राउतलाई अदालतमा उपस्थित गराउन भनेको हो अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू आज नेपाल आउँदैछन् काठमाडौँ स्थित अमेरिकी दूतावासले लुको नेपाल भ्रमणबारे जानकारी गराएको हो दक्षिण तथा मध्य एसिया हेर्ने अमेरिकी सहायक विदेश मन्त्री लूको एक दिने भ्रमणका क्रममा प्रधानमन्त्री र परराष्ट्र मन्त्री सहित नेपालका राजनैतिक दलका नेताहरूलाई भेट्ने कार्यक्रम छ तर प्रधानमन्त्री पुष्पकमल दाहाल पत्नी बियोको शोकमा रहेकाले शनिबारसम्म कुनै पनि राजनैतिक एवं कूटनीतिक भेटघाट नगर्ने भएकाले उनको भेटघाटको टुङ्गो लागिसकेको छैन नेपालमा एमसिसी कार्यान्वयनको अवस्थाबारे जानकारी लिने उद्देश्यले नेपाल आउन लागेका परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ लुई यसअघि पनि दुई पटक नेपाल आइसकेका छन् बर्खायाम लागेसँगै सर्पधवंशका घटना बढेका छन् सर्पधवंशको उपचार गर्ने काठमाडौँको प्रमुख अस्पताल शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा दैनिक पन्ध्रजनासम्म बिरामी आउन थालेका छन् यसरी उपचार गर्न आउने मध्ये असी प्रतिशत काठमाडौँ उपत्यकाकै छन् धादिङ नुवाकोट काभ्रे लगायत आसपासका जिल्लाबाट पनि बिरामी आउने गरेको अस्पतालले जनाएको छ उपचारका लागि आउने बिरामी मध्ये पचास प्रतिशतलाई भर्ना गर्नु परेको छ अहिले <laughs> यो अस्पतालमा पन्ध्रजना सर्पदंशका बिरामी भर्ना भएरै उपचार गराइरहेका छन् चैत महिनादेखि हामी कहाँ सुरु हुन्छ चैत महिनामा दुई चारजना पाँच सातजना मात्रै आउँछन् वैशाख जेठ लाएपछि हामी कहाँ दस पन्ध्रजना र यो असोज कात्तिकसम्म यही रेट दर कायम रहन्छ कहिलेकाहीँ अलिक बढी पनि हुनसक्छ होइन र मङ्सिर लगाएपछि कम हुँदै जान्छ पछिल्लो समय हेर्दाखेरि हामी कहाँ भर्ना भएर उपचार गरिरहेको बिरामीहरूको सङ्ख्या चाहिँ पन्ध्रजना <laughs> छ अधिकांशलाई खेतबारीमा काम गर्न जाँदा सर्पले टोक्ने गरेको छ इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार नेपालमा आर्थिक वर्ष दुई हजार अठहत्तर उना असीमा करिब दस हजारलाई सर्पले टोकेको थियो गर्मी तथा बर्सातको समयमा सर्पदंशका घटना बढी हुने गरेका छन् हाम्रो पछिल्लो वर्षको तथ्याङ्क हेर्दाखेरि वर्षभरि करिब करिब लगभग लग, लग, दस हजारवटा सर्प सर्पदंशको घटनाहरू भएका छन् भने त्यसमध्ये चाहिँ हजारजना व्यक्तिलाई मात्र विषालु सर्पले टोकेको देखिन्छ त्यो भनेको कुल टोकाइको करिब करिब दस प्रतिशत को, चा। को, को, को हाराहारीमा चाहिँ हामीले अहिले विषालु सर्पको टोकाइ नेपालमा भएको फेला पारेका छौँ सबै खालका सर्प विषालु हुँदैनन् सर्पको वासस्थान मासिँदै गएकाले आहाराको खोजीमा मानिसको घरभित्र पस्न थालेपछि सर्पदंशका घटना बढ्न थालेको विज्ञ बताउँछन् जुन बासिस्थान नासिने क्रम बढ्दो छ सर्पको त्यो बासिस्थान नाचिँदाखेरि सर्पहरू चाहिँ अब आफ्नो जुन ठाउँ हो त्यहाँ पर्याप्त उनीहरूको हामी जुन इकोलोजी भन्छौँ सर्पको इकोलोजी उनीहरूको बिहेभियर यसमा चाहिँ कहीँ कतै डिस्टर्बेन्स पक्कै भएको छ त्यसले गर्दा पनि मान्छेको घरमा छिरेको हुनसक्ने अर्को सम्भावना रह्यो तापक्रम बढ्दै जाँदा पनि कहीँ कतै सर्पलाई ती चिजहरूले असर गरेको चाहिँ हुनसक्छ तर हामीसँग अब नेपालको केसमा हेर्ने भने ठ्याक्कै डाटा छैन कि क्लाइमेट चेन्जले नै असर गरेर यी सब कुराहरू भइरहेका छन् भन्नलाई चाहिँ हामीसँग डाटाको चाहिँ अलिकति कमी छ एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार नेपालमा सर्वदंशका कारण हुने मृत्युमध्ये चालिस प्रतिशत समुदायमा चालिस प्रतिशतको उपचारको क्रममा बाटोमा र बीस प्रतिशतको ढिलो स्वास्थ्य संस्था पुर्याउँदा मृत्यु हुने, हुने गरेको छ यस वर्षको मनसुन सुरु भएपछि नेपालमा सबैभन्दा बढी विद्युतका संरचनामा क्षति पुगेको छ सत्र निर्माणाधीन तेह्र ठूला र लघु सहित लघुसहित ओटा विद्युत आयोजनामा क्षति पुग्दा नौ अर्बभन्दा बढीको क्षति भएको छ गत जेठ एकतीस गतेबाट सुरु भएको मनसुनपछि सत्तरीवटा सड़क र नौ पक्की तथा मोटरेबल पुलमा क्षति पुगेको छ त्यस्तै बाइस झोलुगे पुल र अठाइसवटा संघीय खानेपानी योजना बाढी र पहिरोले बगाएको छ बाढी पहिरो र चट्याङका तीन सय पन्चानब्बेवटा घटना भएका छन् ती घटनामा परेर अडतिसजनाको मृत्यु भएको छ भने पच्चिसजना अझै बेपत्ता छन् पशु चौपाया मात्रै दुई सय अडसठीवटा मरेका छन् बेपत्ता चाहिँ सबैभन्दा बढी बाढीको कारणले भए अहिलेसम्म बिसजना मानिसहरू बाढीको का बे कारणले बेपत्ता हुनुहुन्छ भने पहिरोको कारणले चाहिँ मृत्युको सङ्ख्या बढी भयो पहिरोमा जति पर्नु उहाँहरूको मृत्यु बढीको भयो भने चट्याङले मृत्यु पनि भएको छ तर यसको प्रवृत्ति हेर्दाखेरि चा। सत्ताइसजना चाहिँ घाइते छ कारणले गत वर्षको तुलनामा यस वर्ष प्राकृतिक विपदका का कारण मानवीय क्षति कम भए पनि भौतिक संरचनामा भने बढी क्षति पुगेको छ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार मनसुन बाँकी नै रहेकाले क्षति अरू बढ्न सक्नेछ अब जनमतमा आजको प्रश्न प्रश्न जनमत हाम्रो मनसुन जन्ने विपदबाट हुने क्षति न्यूनीकरण गर्न के गर्नु पर्ला ए पूर्व तयारी बि प्रभावकारी सूचना प्रणाली र सी गुणस्तरीय पूर्वाधार जनमतको अन्तिम परिणाम आज साँझ आठ बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौ कृपया स्पेस ए बी वा सी टाइप शून्य शून्य एकमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला अर्थ र विकास सहकारी क्षेत्रमा देखिएको समस्या समाधानका लागि गठन गरिएको कार्यदलले सत्ताइसवटा सुझावसहितको अन्तिम प्रतिवेदन बुझाएको छ सञ्चालकले बिस प्रतिशतभन्दा बढी ऋण लिएको भए तत्काल फिर्ता गर्नुपर्ने तथा बचतकर्ताको रकम फिर्ता गर्ने कार्ययोजना साउन पन्ध्रभित्र बनाउनुपर्ने लगायत सुझाव प्रतिवेदनमा समेटिएको छ तर विज्ञहरूले भने कार्यदलको प्रतिवेदन पीडित बचतकर्तालाई भन्दा सहकारी सञ्चालकलाई सहयोगी भएको टिप्पणी गरेका छन् सहकारीले बचत फिर्ता नदिएपछि पचासवटा सहकारीका बचतकर्ता चालिस दिनदेखि माइतीघर मण्डलमा धरनामा छन् बचतकर्ताको गुनासो बढेपछि यस क्षेत्रको अध्ययन गर्न सरकारले गत जेठ पच्चिसमा गठन गरेको कार्यदलले बुधबार सरकारलाई सत्ताइस बुझे सुझावसहितको अन्तरिम प्रतिवेदन पेश गरेको हो कार्यदलले सहकारी नियमावली दुई हजार पचहत्तरमा व्यवस्था भएर पनि स्थापना हुन नसकेका सहकारी बचत तथा कर्जा सुरक्षण कोष कर्जा असुली न्यायाधिकरण र कर्जा सूचना केन्द्र तत्काल स्थापना गर्न सुझाव दिएको छ नियमावलीमै भए पनि अभियन्ता र सहकारी विभागको विवादका कारण कर्जा सूचना केन्द्र र बचत तथा कर्जा सुरक्षण कोष गठन हुन सकेका छैनन् पहिले विशिष्टीकृत संस्थाका रूपमा प्रस्ताव गरिएका यी निकायलाई अब स्वायत्त बनाउने गरी स्थापना गर्न सुझाव दिने तयारी पनि कार्यदलको छ जसले सहकारीको नाममा गैर सहकारी कारोबार गरेका थिए ती सहकारीहरूमा मात्रै यो समस्या थियो तर यो समस्या अहिले आइपुग्दाखेरि सम्पूर्ण सहकारीमै समस्या छ भन्ने लाइनमा पुग्यो त्यसले गर्दाखेरि यसलाई सम्बोधन गर्नको निमित्त चाहिँ यी ठुला सहकारी जो चाहिँ सहकारीको नामबाट गलत काम गरिरहेका छन् तिनीहरूलाई कारवाही गर्ने र अरू सहकारीका सञ्चालकहरूलाई पनि एउटा सर्टेन समय सीमाभित्र बचतकर्ताले बचत, बचत फिर्ता माग्न आयो भने दिने कुराको ग्यारेन्टी गर भनेर हामीले टाइम सेड्युल दिएको छ बचत फिर्ताको योजना बनाई दुई हजार असी साउन पन्ध्र गतिभित्र पेस गर्न र आगामी चैसम्म माग भएको बचत फिर्ता गर्ने व्यवस्था गर्न पनि कार्यदलले सुझाव दिएको छ त्यसै गरी एक वर्षका लागि बचत तथा ऋणको कारोबार गर्ने सहकारीको कार्यक्षेत्र विस्तार अनुमति तथा सेवा केन्द्र स्वीकृति रोक्का राख्न भनेको छ जसका लागि सहकारी ऐन नै संशोधन गर्नुपर्ने हुन्छ सबै निकायले आफू मातहतका सहकारी नियमन गर्दा समस्या उन्मुख देखिएमा ती संस्थाका सञ्चालकको बैङ्क खाता अचल सम्पत्ति र रो राहदानी रोक्का गर्न सहकारी विभागमा लेखी पठाउने व्यवस्था गर्न पनि कार्यदलले सुझाव दिएको छ बचतको सुरक्षा कसरी गर्न सकिन्छ भने प्रधान विषय त्यो विषयमा केही विषयहरू हामीले परिलक्षित गरेका छौँ त्यो परिलक्षित परिलक्षित गरेको विषय सम्बोधन गर्न बाँकी छ अनि अर्को चाहिँ सुरक्षा र प्रभावकारिताको निम्ति अथवा त्यसलाई सेफ्टी र साउन्डनेसको निम्ति गर्न पर्ने विषयहरू बाँकी छन् सञ्चालक समिति लेखा सुपरिवेक्षण समितिका पदाधिकारीले संस्थाबाट कुल बचतको बिस प्रतिशतभन्दा बढी ऋण लिन नपाउने र यसअघि लिएको भए अबको छ महिनाभित्र चुक्ता गरिसक्नुपर्ने व्यवस्था गर्न पनि सुझाव दिएको छ अहिले समस्यामा परेका सहकारीका सञ्चालकले मात्रै अस्सी प्रतिशतभन्दा बढी रकम लिएको देखिन्छ सहकारी सङ्घ संस्थाले प्रयोग गर्ने सफ्टवेयरमा समेत एकरूपता ल्याउनुपर्ने कार्यदलको सुझाव छ तर विज्ञहरू भने कार्यदलले बुझाएको यो सुझाव बचतकर्ता भन्दा पनि सञ्चालकहरूको माग सम्बोधनमा बढी केन्द्रित भएको तर्क गर्छन् सहकारीमा देखिएको चाहिँ ठुलो जोखिमहरू सदस्यको चाहिँ समस्याहरूलाई सम्बोधन गर्नुपर्ने थियो तर अहिलेको चाहिँ त्यो प्रशासकीय परिपाटीबाट ऐनमा भएका प्रावधानहरू नियमा भए नियमावलीमा भएका मा प्रावधानहरूलाई मात्रै उजागर गरिएको छ प्रतिवेदनले चाहिँ स सदस्यको भन्दा पनि सञ्चालकको एजेन्डालाई अगाडि लिएर आएको छ अहिले सर सञ्चालकहरूले चाहिँ यो सहकारीलाई समस्याग्रस्त घोषणा गर्ने अथवा समस्यामा पुर्याउने जोखिममा पुर्याउने काम सञ्चालकहरूले गरे तिस हजार आठ सय सहकारी मध्ये बाह्रवटा समस्याग्रस्त घोषित भइसकेका छन् करिब तिन सय सहकारी संस्था बचतकर्ताको रकम फिर्ता गर्न नसक्ने अवस्थामा छन् दुई हजार सत्तरी सालमै गठन भएको आयोगले एक सय बैसठीवटा सहकारीमा समस्या उलाए पनि सरकारले त्यसलाई कार्यान्वयन गरेन यसअघि आयोगले दिएका सुझावहरू कार्या नगर्दा सहकारी क्षेत्रमा बचतकर्ताको रकम डुब्ने क्रम नरोकेको हो त्यसैले अब सहकारी क्षेत्रमा थप समस्या आउन नदिन कार्यदलले दिएका सुझावहरू कार्यान्वयन गर्न जरुरी छ कान्तिपुर समाचारका लागि क्यामरामा रूपक कुरेलाका साथ सुधील पोखरेल काठमाडौँ नेपालमा रासायनिक मल कारखाना स्थापनाबारे विस्तृत सम्भाव्यता अध्ययनका लागि लगानी बोर्ड र जर्मनी कम्पनी बिच समझदारी भएको छ सार्वजनिक निजी साझेदारी तथा लगानी नियमावलीको व्यवस्था अनुसार जर्मन कम्पनीलाई अध्ययन अनुमति प्रदान गर्ने निर्णय भएको बोर्डले जनाएको छ सम्झौता अनुसार जर्मन कम्पनी डिआइएजीले चौबिस महिनाभित्र विस्तृत सम्भाव्यता अध्ययन गरी बोर्डमा प्रतिवेदन पेश गर्नेछ प्रस्तावक कम्पनीले प्राकृतिक ग्यास वा इलेक्ट्रोलाइसेस विधि प्रयोगबाट वार्षिक सात लाख टन मल उत्पादन गर्न सकिने प्रस्तावमा उल्लेख गरेको छ गाई भैँसीमा देखिएको लम्पेस्किन रोगका कारण दुधको उत्पादन करिब चालिस प्रतिशतले घटेको दुग्ध विकास बोर्डले जनाएको छ गत वर्ष दैनिक औसत पैँसठी लाख लिटर दुध उत्पादन हुने गरेकोमा अहिले मुस्किलले चालिस लाख लिटर हाराहारीमा उत्पादन भइरहेको छ लम्पेस्किन रोग लागेपछि दुहुनो गाई भैँसीले दुध घटाउँदा दुधको उत्पादन कम भएको हो पच्चिस लाख सत्तरी हजार मेट्रिक टन चाहिँ वर्षमा दुध उत्पादन हुन्छ त्यसको तथ्याङ्क हेर्नुभयो भने पैँसठी लाख लिटर चाहिँ दुधको दिनको दुधको उत्पादन छ र अहिलेको अवस्थामा हेर्दाखेरि हाम्रो जस्तो चालिसदेखि पैँतालिस पर्सेन्ट जुन हामी लस भनेको छौँ र त्यसको क्यालकुलेसन गर्दाखेरि हामीसँग चाहिँ तपाईँको चालिसदेखि चालिस लाखदेखि ब्यालिस लाख लिटर मात्रै तपाईँको दुध उत्पादन अहिले देखिन्छ दूधको उत्पादन घटे पनि बजारमा भने दूध अपुग छैन आर्थिक मन्दीका कारण दूध दही घिउ मही जस्ता दुग्धजन्य वस्तुको खपत खटेको व्यवसायीको भनाइ छ दुई महिना अगाडि हामीले दुध नपुग्नु भएको भनेकै हो र दुई महिनापछि चाहिँ दुध यसरी बढी हुँदाखेरि चाहिँ अलिकति हामी अप्ठ्यारो परिस्थितिमा चाहिँ छौँ र अब यसलाई चाहिँ हामीले कसरी सहजीकरण गर्ने भनेर सम्बन्धित नै गाई राष्ट्रिय दुध विकास बोर्ड पशुवा विभागले चाहिँ दुध सेवन गर्नुपर्छ दुध सेवन गर्दा केही फरक पर्दैन भन्ने कुराहरू चाहिँ मिडिया मार्फत सूचना मार्फत चाहिँ उहाँहरूले भनिदिएर र विशेषज्ञहरूले पनि बोलिदिएर यसलाई चाहिँ कसरी हुन्छ चाँडै चाहिँ हामीले निवा गरिएन भने हामीसँग भएको अहिलेको बटर स्टक धुलो दुध स्टक चाहिँ एकदमै धेरै नै छ अहिले चाहिँ कुल दूध उत्पादन मध्ये सत्र प्रतिशत मात्र बजारमा जाने गरेको छ पशु सेवा विभागका अनुसार अहिले पनि दुई लाख चौवालिस हजार पशु बिरामी छन् लम्पेस्किनबाट सात लाख चौसठी हजार संक्रमित भएका थिए स्थानीय तहमा पर्याप्त पशु प्राविधिक नहुँदा पनि समस्या भएको सरकारी अधिकारीहरूले नै बताउँदै आएका छन् नारायणगढ़ मुग्लिन सड़क खण्ड अन्तर्गत चितवनको उना दास ढुङ्गामा आज बिहान दुर्घटना हुँदा उन्नाइसजना घाइते भएका छन् झापाको काकड़ भिट्टाबाट काठमाडौँ आउँदै गरेको बस अनियन्त्रित भई सड़कबाट दश मिटर तल खसेको हो चालिसजना यात्रुमध्ये घाइते भएका उन्नाइसजनाको अहिले पुरानो मेडिकल कलेज भरतपुरमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता विजयराज पण्डितले जानकारी दिएका छन् अब अन्तर्राष्ट्रिय समाचार अमेरिकी चलचित्र उद्योग हलिउडका कलाकारहरू पारिश्रमिक वृद्धि र काम गर्ने उचित वातावरणको माग गर्दै दे, आजदेखि हड़तालमा जाँदैछन् चलचित्रकर्मीले कलाकारलाई प्रतिस्थापन गर्न कृत्रिम बौद्धिकता एआई र कम्प्युटर सृजित अनुहार र स्वरको प्रयोग नगरिने प्रत्याभूति पनि चाहेका छन् स्थानीय समयअनुसार बिहिबार मध्यरातदेखि उनीहरू हड़तालमा हर जाँदैछन् चलचित्र र टेलिभिजन कार्यक्रम उत्पादन कम्पनीहरुसँगको वार्ता असफल भएपछि चलचित्र कलाकार संघ स्क्रिन एक्टर्स गिल्डले हड़तालमा जाने घोषणा गरेको हो हड़तालमा जानुको अर्थ यसमा आबद्ध एक लाख साठी हजार चलचित्रकर्मीले मध्यरातबाट काम बन्द गर्नेछन् पारिश्रमिक वृद्धिको माग गर्दै चलचित्र तथा टेलिभिजनका लेखकहरू गत मे महिनादेखि नै धरनामा छन् चलचित्र उत्पादक कम्पनीहरूले दोहोरो हडतालको सामना गर्नु परेको त्रिसठी वर्ष यताकै पहिलो पटक भएको रोइटर्सले उल्लेख गरेको छ यो हडतालले आफ्नो व्यवसायमा आइरहेको परिवर्तनसँग सङ्घर्ष गरिरहेको हलिउड चलचित्र उद्योगले थप आर्थिक क्षति बेहोर्नुपर्ने विश्लेषण गरिएको छ चलचित्र कलाकार संघले सुरुमा केही घण्टा को कैलिफोर्निया स्थित मुख्यालय अगाडि धरना दिने र त्यसपछि क्रमशः प्याराम र डिजनी मुख्यालयमा धरना दिने तयारी गरेका छन् उता चलचित्र तथा कार्यक्रम उत्पादक संघले हडतालको समस्या समाधानको उपाय नभएको भन्दै आपत्ति अरिना साबल्याङ्कालाई तीन सेटमा पराजित गर्दै अरबी खेलाडी जबेर लगातार दोस्रो पटक अल इङ्ग्ल्यान्ड क्लबको उपाधि नजिक पुगेकी हुन् सेन्टर कोर्टमा भएको सेमिफाइनलमा उनले कलात्मक प्रदर्शन गर्दै उत्कृष्ट कमब्याक गरेकी थिइन् पहिलो सेटमा टाइप ब्रेकरमा पराजयको सामना गरेकी उनी त्यसपछिको सेटमा उत्कृष्ट लयमा फर्किन् ट्युनिसियाकी खेलाडी जबेरले छ चार र छ तिनको जित दर्ता गर्न सफल भएकी हुन् प्रतियोगिताकै उत्कृष्ट प्रदर्शन गरेकी जबेरलाई खेल सकिएपछि दर्शकले अभिवादन गरेका थिए गत वर्षको फाइनलमा उनले एलिना रिबेकिनासँग फाइनलमा तिन सेटमा पराजय बिहोरेकी थिइन् यसपटक फाइनलमा छैठौँ बरेता प्राप्त जबेरले काजकिस्तानकी एलिना रिबेकिनाको चुनौती क्वार्टर फाइनलमै पन्छ्याउन सफल भएकी हुन् करियरको पहिलो ग्रान्डस्लाम जित्ने लक्ष्यमा रहेकी जबेरले उपाधिका लागि चेक खेलाडी मार्केटा भोन्डोरोसोबासँग प्रतिस्पर्धा गर्नेछिन् बिना बरेताकै भोन्डोरोसोबाले उच्च लयमा रहेकी एलिना स्मितोलिनालाई छ तिन र छ तिनले हराएकी हुन् उनको यो पहिलो ता फाइनल हो आधुनिक टेनिसमा बिना फाइनल पुग्ने उनी पहिलो खेलाडी हुन् अब शनिबार हुने फाइनलपछि विम्बल्डनले नयाँ च्याम्पियन युद्धग्रस्त युक्रेनकी लुडमिला केचानकले विम्बल्डनको मिक्स डबल्सको तर्फको उपाधि उचालेकी छिन् प्रतियोगिता अघि उपाधिको बलियो दावेदार मानेकी एलिना स्प्रिथोलिना बाहिर पनि युक्रेनका लागि केचानकले खुसियाली दिएकी छिन् उनले क्रोएसियाकी क्रोएसियाका खेलाडी मेट पाभिजसँग मिलेर डान्सलाम जितेका हुन् तिस वर्षीय केचानक र पाभिजको जोडीले बेल्जियन युहान भिसिन र चिनको छु इफ्यानको जोडीलाई छ चार छ सात र छ तिनले हराएको हो डबल्सतर्फको पूर्व विश्व नम्बर एक पाबिजको यो पाँचौँ उपाधि हो यसअघि उनले तिन पटक पुरुषतर्फ र दुईपटक मिक्स्ड डबल्समा ग्रान्डस्लाम जितेका थिए नेपालले एसिसी मेन्स इमर्जिङ टिम्स एसिया कपको पहिलो खेलमा पाकिस्तानको ए टोलीसँग प्रतिस्पर्धा गर्दैछ यो खेल नेपाली समयअनुसार बिहान सभा दस बजेबाट सुरु हुनेछ श्रीलङ्काको कोलम्बो क्रिकेट मैदानमा हुने खेलमा नेपालले अनुभवी पाकिस्तानी खेलाडीसँग खेल्ने मौका पाउँदैछ पाकिस्तानका मोहम्मद वासिम युवा खेलाडी मोहम्मद ह्यारिस लगायतका खेलाडी यो टिममा छन् अघिल्लो साता जिम्बाब्वेमा सम्पन्न विश्वकप छनौटमा नेपालले सर्ट बलमा निकै सङ्घर्ष गर्नु परेको थियो यसपटक नेपाल यो कमजोरी सुधार्ने प्रयासमा हुनेछ मुन्टी देसाईको टोली आफ्नो पहिलो खेलमा नै जित निकाल्ने लक्ष्यमा हुनेछ नेपालका लागि सन्दीप लामिछाने दिपेन्द्र सिंह ऐरी आरिफ शेख र करण केसीलाई विश्राम दिएको छ कान्तिपुर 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 खेलकुद यति नै समाचार अहिलेलाई सकियो टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार